नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल एजुकेसन सेवामा। आज हामीहरू सिक्न जाँदैछौँ BBS 4th इयर फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर 8 फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङको ट्युमा सोधिएको क्वेसन 2065 क्वेसन नम्बर 6 र 2067 क्वेसन नम्बर 11 को फुल सोलुसन आज हामी गर्नेछौँ। यो चाहिँ एक्सेस क्यापेसिटी एडजस्टमेन्टसँग रिलेटेड क्वेसनहरू छ। यहाँभन्दा पहिला मैले तपाईँहरूलाई प्रोफर्मा ब्यालेन्स सिट, प्रोफर्मा इन्कम स्टेटमेन्टहरूबाट हामी एडिसनल फन्ड निडेडहरू निकाल्न सिकेका थियौँ भने अब यसमा चाहिँ त्यसमा हामी फुल क्यापेसिटी युटिलाइज हुँदाखेरि हामी कसरी निकाल्छौँ भन्ने कुराहरू हामीले हेरेका थियौँ भने यसमा चाहिँ हामी फुल क्यापेसिटी युटिलाइज नभएर 80%, 60% भनेर यसरी चाहिँ क्यापेसिटी युटिलाइजेसनको पार्टमा हामीलाई 100% नदिकिन 80%, 60% भनेर दिँदा चाहिँ हामी एडिसनल फन्ड निडेडहरू कसरी झिक्छौँ भन्ने कुरा यस भिडियोमा सिक्नेछौँ। यहाँभन्दा पहिला मैले तपाईँहरूलाई 2077, 76 को 70 को मैले सबै गराइसकेको छु। यसको फर्मुलासहित सबै मैले गराइसकेको छु। यो च्याप्टरको हेर्न छुटाउनु भएको छ भने लिङ्क तल डिस्क्रिप्सनमा मैले राखिदिएको छु, चेक गर्न सक्नुहुन्छ। र साथै च्याप्टर 3, 4, 5 पनि मैले गराइसकेको छु। त्यो पनि तल लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, चेक गर्न सक्नुहुन्छ। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नछुटाउनुहोला र भिडियोलाई लाइक र आफ्नो साथीहरूमा सेयर पनि गर्नुहोला। र सुरु गरौँ आजको भिडियो। सुरुमा हामी हेर्छौँ 2065 क्वेसन नम्बर 6 को क्वेसन हामी हेर्छौँ। यसमा हामीलाई सोधेको छ प्रिन्टिङ पेपर म्यानुफ्याक्चरिङ कम्पनी हेज 2 बिलियन इन सेल्स। उसँग सेल्स चाहिँ के छ, 2 बिलियन चाहिँ उसको सेल्स छ र रुपिज 0.6 बिलियन चाहिँ फिक्स्ड एसेट्समा चाहिँ 0.6 बिलियन रुपिज छ र करेन्टली कम्पनी फिक्स्ड एसेट्स आर अपरेटिङ एट 80% अफ क्यापेसिटी। अब यहीँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो कति क्यापेसिटी चाहिँ युज गर्छ भन्दा हामीले पहिला चाहिँ 100% क्यापेसिटी युटिलाइजेसन्सको कुराहरू हेरेका थियौँ। अब यहाँ भन्यो फिक्स्ड एसेट चाहिँ 80% क्यापेसिटीमा मात्र युटिलाइज भइरहेको छ, फिक्स्ड एसेट अपरेट भइरहेको छ भनेर यहाँ भनेको छ। र हामीलाई एमा सोधेको छ व्हाट लेभल अफ सेल्स कुड कम्पनी ह्याभ अब्टेन इफ इट ह्याड बिन अपरेटिङ एट फुल क्यापेसिटी। यदि फुल क्यापेसिटीमा अपरेट भएको भए सेल्सको भ्यालु कति हुन्थ्यो भनेर सोधेको छ। एउटा बीमा हामीलाई टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो सोधेको छ। इफ द कम्पनी सेल्स इन्क्रिज बाई 30%, यदि कम्पनीको सेल्स चाहिँ 30% ले इन्क्रिज हुने हो भने हाउ मच इन्क्रिज इन फिक्स्ड एसेट्स विल द कम्पनी निड इन अर्डर टु मिट इट टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो। भने कम्पनीको फिक्स्ड एसेट्स चाहिँ कतिले इन्क्रिज हुनुपर्छ त टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियोसँग मिट हुनको लागि, जुन हामीले बीमा निकालेछौँ टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो, त्योसँग मिट हुनको लागि चाहिँ कति चाहिँ इन्क्रिज हुन पर्यो फिक्स्ड एसेट्समा भनेको छ। यदि सेल्स चाहिँ 30% ले इन्क्रिज हुँदा भनेर हामीलाई सोधेको छ। यसको फर्मुलाहरू हामी पहिले नै लेखिसकेका छौँ, त्यो पार्ट छुटाउनु भएको छ भने हेर्नुहोला, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। र यसमा हामीले सुरुमा गिभन लेख्छौँ। गिभनमा हामीलाई सेल्स 2 बिलियन दिएको छ, फिक्स्ड एसेट्स 0.6 बिलियन दिएको छ र क्यापेसिटी अफ फिक्स्ड एसेट्स चाहिँ 80% दिएको छ। सुरुमा हामीलाई फुल क्यापेसिटी सेल्स निकाल्न सोधेको छ। यदि फुल क्यापेसिटीमा युटिलाइज हुने भने सेल्सको भ्यालु कति हुन्छ सोधेको छ। त्यसलाई हामी फुल क्यापेसिटी सेल्स भन्छौँ। फुल क्यापेसिटी सेल्सको फर्मुला हुन्छ एक्चुअल सेल्स डिभाइड बाई पर्सेन्टेज अफ क्यापेसिटी द्याट फिक्स्ड एसेट्स अकुपाइड। अब एक्चुअल सेल्सको भ्यालु छ 2 बिलियन। 2 बिलियन चाहिँ एक्चुअल सेल्सको भ्यालु हामीलाई क्वेसनले नै दिएको नै छ र डिभाइड बाई पर्सेन्टेज अफ क्यापेसिटी फिक्स्ड एसेट्स अकुपाइड भनेको 0.8 भनेको 80%लाई हामी 0.8 मा लेख्छौँ, इन फ्र्याक्सनमा हामी लेख्छौँ, गर्दाखेरि 2.5 बिलियन अथवा रुपिज 2.5 बिलियन भनेको चाहिँ के हो त, पछाडि कतिवटा जिरो हामी लगाउँछौँ बिलियनमा, 9 वटा जिरो लगाउँछौँ होइन। यसरी हामी 2.5 बिलियन लेख्दा पनि हुन्छ, नत्र भने यसलाई बिलियनको फर्ममा हामी लेख्नको लागि इन्टु 1 को पछाडि 9 वटा जिरो गरेर हामी मल्टिप्लाई गरेर लेख्यो भने कति हुन्छ त 1, 10, 100, 1000, 10,000, 100,000, मिलियन, 10 मिलियन, 100 मिलियन, बिलियन, 2 बिलियन 50 मिलियन चाहिँ यसरी चाहिँ हामी लेख्न सक्छौँ इन्टु कसरी यो बिलियनलाई चाहिँ कन्भर्ट गर्ने कसरी चाहिँ 2.5 बिलियनलाई हामी कन्भर्ट कसरी गर्छौँ रुपिजमा भन्दाखेरि इन्टु 1 को पछाडि 9 वटा जिरोले हामी मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त 2.5 बिलियन चाहिँ कन्भर्ट हुन्छ रुपिजमा। यो चाहिँ याद गर्नु होला। अर्को हामीलाई बीमा सोधेको छ टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो। टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो भनेको
एक्चुअल फिक्स एसेट्स डिभाइड बाई फुल क्यापासिटी सेल्स। यसको फर्मुला मैले लेखाइसकेको छु। एक्चुअल फिक्स एसेट्स कति छ क्वेसनमा डिभाइड बाई फुल क्यापासिटी सेल्स हामी एमा कति निकाल्यौँ त त्यति नै गर्छौँ। एक्चुअल फिक्स एसेट्स हामीलाई 0.6 बिलियन क्वेसनले दिएको छ र फुल क्यापासिटी सेल्स भनेको 2.5 बिलियन चाहिँ हामी माथि निकालिसक्यो। त्यति गर्दा 24% चाहिँ के छ त टार्गेट फिक्स एसेट्स टु सेल्स रेसियो। र सीमा हामीलाई के सोधेको छ भन्दा यो 24% मेन्टेन गर्नको लागि र हामीलाई सुरुमै के भन्यो भन्दा सेल्स चाहिँ 30% ले इन्क्रिज हुन्छ भनेको छ र 30% ले इन्क्रिज हुनको लागि चाहिँ S1 भनेको अब कति हुने भएछ S0 1 प्लस G भनेको 2 बिलियन दिएको छ हामीलाई S0 र 1 प्लस 30% ले बढाउँदाखेरि S1 चाहिँ 2.6 बिलियन हुन्छ। र हामीलाई सोधेको चाहिँ अब फिक्स्ड एसेट्स चाहिँ कतिले इन्क्रिज गराउनुपर्छ त 24% सँग मिट गराउन यो टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो जुन 24% छ त्योसँग मिट गराउनको लागि हाम्रो फिक्स्ड एसेट्स चाहिँ कतिले इन्क्रिज गर्नुपर्यो भन्ने कुरा चाहिँ सोधेको। त्यही भएर हामीलाई रिक्वायर्ड लेभल अफ फिक्स्ड एसेट्स हामी सुरुमा झिक्छौँ। रिक्वायर्ड लेभल अफ फिक्स्ड एसेट्स भनेको टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो हामी जुन माथि झिक्यौँ इन्टु प्रोजेक्टेड सेल्स भनेको S1 गर्दाखेरि 0.24 माथि झिकेको टार्गेट फिक्स्ड एसेट्स टु सेल्स रेसियो इन्टु प्रोजेक्टेड सेल्स भनेको 2.6 बिलियन गर्दा 0.624 बिलियन चाहिँ हाम्रो रिक्वायर्ड फिक्स्ड एसेट्स भनेको कति रहेछ 0.624 बिलियन र हामीसँग कति छ त एक्चुअल फिक्स्ड एसेट्स 0.6 छ। भनेपछि कति एडिसनल गर्नुपर्यो इन्क्रिज गर्नुपर्यो त इन्क्रिज इन फिक्स्ड एसेट्स भनेको रिक्वायर्ड लेभल अफ फिक्स्ड एसेट्स कति हो र हामीसँग एक्चुअल फिक्स्ड एसेट्स कति छ त्यो घटाउने हो भने कति इन्क्रिज गर्नुपर्ने रहेछ भन्ने कुरा आउँछ। रिक्वायर्ड हामीलाई चाहिने 0.624 बिलियन हो। हामीसँग 0.6 बिलियन मात्र छ भनेपछि अब हामीले 0.024 अथवा 24 मिलियन जसलाई यसलाई कन्भर्ट गर्दाखेरि 24 मिलियन हुन्छ। यति चाहिँ हामीले फिक्स्ड एसेट्स चाहिँ इन्क्रिज गर्नुपर्ने भयो। 0.024 बिलियन अथवा 24 मिलियन यसलाई कन्भर्ट गर्दाखेरि बिलियनलाई कन्भर्ट गर्दाखेरि 24 मिलियन हुन्छ। 0.024 बिलियन भनेको कति हो त 24 मिलियन हो। यो कसरी निकाल्यौँ त भन्दाखेरि इन्टु 1 को पछाडि 9 वटा जिरोले मल्टिप्लाई गरेर चाहिँ 24 मिलियन आयो। इन्क्रिज इन फिक्स्ड एसेट्स हामी बिलियनमै राख्दा पनि हुन्छ र यसरी कन्भर्ट गरेर देखाउँदा पनि हुन्छ र हाम्रो एन्सर कति भयो त इन्क्रिज इन फिक्स्ड एसेट्स भनेको 24 मिलियन अथवा 0.024 बिलियन भयो। र यो थियो हाम्रो चाहिँ यसरी क्यापासिटी 100% क्यापासिटीको क्वेसन गरिरहेका थियौँ हामीले। अब यो चाहिँ हामीले गऱ्यौँ यो अब क्यापासिटी फिक्स एज 80% को हुँदा अब अर्को छ लङ क्वेसन जुन 15 मार्क्समा तपाईँहरूलाई सोधेको थियो टियुले 2067 क्वेसन नम्बर 11 यो पनि त्यसले रिलेटेड छ। यसमा पनि 100% क्यापासिटी युटिलाइज नभनिकन 80% क्यापासिटी अनि 100% क्यापासिटी नभइकन त्योभन्दा कम क्यापासिटी 80 अथवा 60 त्यस्तै खालको क्वेसन हो यो 2067 क्वेसन नम्बर 11 को पनि ध्यान दिएर हेर्नु होला। यसमा पनि हामीलाई ब्यालेन्स सिट दियो जुन अहिले हामीलाई हेरिराख्नु जरुरत छैन र इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्टमा इन्फर्मेसनहरू अहिले हेरिराख्नुपर्ने छैन। हामीलाई एमा के भनेको छ त्यो कुरा चाहिँ हामीले सुरुमा हेर्नुपर्ने हुन्छ। Assuming that the Samsung was operating at full capacity in 2009 with regard to all items except fixed assets. Fixed assets in 2009 were utilized only 80% of the capacity भन्यो। सुरुमै हेर्ने बित्तिकै हामीले फुल क्यापासिटी रहेछ के अरे भनेर हामीले क्वेसन गरिहाल्नु भएन। सबै क्वेसन पढ्नु पर्यो। यहाँसम्म क्वेसन पढ्दाखेरि के भनेछ क्वेसनले भन्दा एक्सेप्ट फिक्स्ड एसेट्स फुल क्यापासिटी त युटिलाइज छ तर फिक्स्ड एसेट्स बाहेक फिक्स्ड एसेट्स चाहिँ कति मात्र अकुपाई गरेको छ 80% मात्र अकुपाई गरेको छ 80% मात्र युटिलाइज गरेको छ भनेको छ। अनि करेन्ट एसेट्सहरू चाहिँ 100% नै युटिलाइज फुल क्यापासिटी युटिलाइज छ भने हाम्रो फिक्स्ड एसेट्स चाहिँ जम्मा 80% मात्र युटिलाइज भएको छ भन्ने कुरा क्वेसनले भन्यो। भनेपछि by what percentage could 2010 sales increase over 2009 without the need for an increase in fixed assets? फिक्स्ड एसेट्स इन्क्रिज नगरिकन 2009 मा भन्दा 2010 मा चाहिँ सेल्स कतिले इन्क्रिज हुन्छ त भनेर हामीलाई एमा सोध्यो। बीमा हामीलाई सपोज 2010 सेल्स इन्क्रिज बाई 20% अनि ग्रोथ रेट चाहिँ 20% नै हुने भयो। Assume that Samsung cannot sell any fixed assets. Use the percentage of sales method to develop a pro forma balance sheet. अब यहाँ चाहिँ हामीलाई प्रो फर्मा ब्यालेन्स सिट र प्रो फर्मा इन्कम स्टेटमेन्ट बनाउन सोध्यो। Assume that any required financing is borrowed as notes payable. अब हामीले चाहिँ यहाँ एडिसनल फन्ड निडेड निकाल्नु पर्ने हुन्छ र एडिसनल फन्ड निडेड निकाल्दा हामीले यहाँभन्दा पहिला चाहिँ के गर्थ्यौँ भन्दाखेरि ब्यालेन्स सिट प्रो फर्मा ब्यालेन्स सिट गराइसकेपछि जति पुग्दैन त्यतिलाई हामीले ब्यालेन्सिङ फिगर भनेर एडिसनल फन्ड निडेड लेख्थ्यौँ। तर अब यसले के भन्यो त भन्दा अब ब्यालेन्स चाहिँ के हो त भन्दाखेरि नोट्स पेएबलबाट हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। किनकि क्वेसनले नै भनिसक्यो एज्युम द्याट एनी रिक्वायर्ड फाइनेन्सिङ इज बरोड एज नोट्स पेएबल। जति पनि कुनै रिक्वायर्ड फाइनेन्सिङ हुन्छ त्यो चाहिँ हामीले केबाट बरो गर्छौँ त नोट्स पेएबलबाट बरो गर्छौँ भनिसकेपछि
अब हामीले नोट्स पेएबलमा जोडेर देखाउनु पर्ने हुन्छ एडिसनल फन्ड निडेडलाई। यो चाहिँ हामीले हिसाब गरिसकेपछि नै बुझ्छौँ। यसको लागि प्रोफर्मा इन्कम स्टेटमेन्ट र प्रोफर्मा ब्यालेन्स सिट गराएर देखाउनु पर्ने हुन्छ। यसको सोलुसनतिर जाउँ हामी। सोलुसनमा हामीलाई सुरुमा निकाल्न भनेको छ कतिले चाहिँ सेल्स इन्क्रिज हुन्छ त 2009 को सेल्स 2010 मा पुग्दा कतिले इन्क्रिज हुन्छ भनेर सोधेको छ। त्यसको लागि हामीले फुल क्यापासिटी सेल्स निकाल्नु पर्ने हुन्छ। हामीले 80% मात्र क्यापासिटी दिएको छ भने यदि फुल क्यापासिटी हुन्छ भने सेल्सको भ्यालु कति हुन्थ्यो त्यो निकालौँ। त्यसको लागि हामी फुल क्यापासिटी सेल्सको फर्मुला एक्चुअल सेल्स डिभाइड बाइ पर्सेन्टेज अफ क्यापासिटी फिक्स्ड एसेट्स अकुपाइड गर्छौँ। एक्चुअल सेल्स भनेको 12,000 दिएको छ डिभाइडेड बाइ 80% मात्र फिक्स्ड एसेट्सले अकुपाइड गर्छ भने चाहिँ 0.8 ले डिभाइड गर्दाखेरि हाम्रो 15,000 चाहिँ फुल क्यापासिटी सेल्स हुँदो रहेछ। भन्ने मतलब 2010 मा चाहिँ कति हुँदो रहेछ त 15,000 हुँदो रहेछ। 2009 मा कति छ त हाम्रो 12,000 मात्र छ र 2010 मा 15,000 भयो भनेपछि यो कतिले इन्क्रिज भएको हो त भनेर निकाल्नको लागि फर एन इन्क्रिज इन फिक्स्ड पर्सेन्टेज अफ इन्क्रिज इन सेल्स द्याट क्यान बी अब्टेन विथआउट द नेट फर एन इन्क्रिज इन फिक्स्ड एसेट्स हामी कसरी निकाल्छौँ? फुल क्यापासिटी सेल्स भनेको 15,000 भयो भर्खरै निकाल्यौँ माइनस एक्चुअल सेल्स कति हो डिभाइडेड बाइ एक्चुअल सेल्स गऱ्यौँ भने हाम्रो कति आउँछ कति पर्सेन्टले इन्क्रिज भयो भनेर आउँछ। हाम्रो 15,000 चाहिँ हाम्रो फुल क्यापासिटी हुँदाखेरि 15,000 छ सेल्स र एक्चुअल सेल्स कति 12,000 हो डिभाइड बाइ 12,000 गर्दाखेरि 25% ले चाहिँ सेल्स इन्क्रिज भयो भनेर हामी यसरी निकाल्न सक्छौँ A को एन्सर। र B मा हामीलाई प्रोफर्मा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्नेछ। In 2000 sales, in 2010, sales would increase by 20%. क्वेसनले नै भनेको छ over 2009 sales. The firm is not required to make additional investment in fixed assets. हैन किनकि फिक्स्ड एसेट्स चाहिँ जम्मा 80% मात्र युटिलाइज भएको छ हैन बिकज इट विल कभर 25% इन्क्रिज इन 2010 विथआउट एक्जिस्टिङ फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्स नभइकन चाहिँ के गरेको छ त 25% चाहिँ इन्क्रिज भएको छ 2009 को भन्दा 2010 को सेल्स चाहिँ 25% इन्क्रिज भएको छ विथआउट युजिङ के त फिक्स्ड एसेट्स। त्यही भएर हामीले यो प्रोफर्मा इन्कम स्टेटमेन्ट र प्रोफर्मा ब्यालेन्स सिट गराउँदाखेरि हामीले फिक्स्ड एसेट्सलाई चाहिँ के गर्छौँ त केही पनि एज युजुअल नै राख्छौँ। फिक्स्ड एसेट्स इन्क्रिज हुँदैन, सेल्स इन्क्रिज हुँदा फिक्स्ड एसेट्स चाहिँ सेम नै रहन्छ। अब हामी प्रोफर्मा इन्कम स्टेटमेन्ट र प्रोफर्मा ब्यालेन्स सिट गराएर हेर्छौँ। प्रोफर्मा इन्कम स्टेटमेन्ट गराउँदाखेरि सेल्समा हामीलाई पहिले नै 12,000 दिएको छ। यो 20% ले ग्रो हुँदाखेरि 14,400 भयो। अपरेटिङ एक्सपेन्सेस पहिले नै 10,261 दिएको छ। यो 20% ले ग्रो हुँदा 12,313.2 भयो। यो सेल्सबाट अपरेटिङ कस्ट गर्दाखेरि अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको 2,086.8 भयो। र इन्ट्रेस्ट हामीलाई चेन्ज हुँदैन। इन्ट्रेस्ट जति छ पुरानो इन्कम स्टेटमेन्टमा त्यति नै हुन्छ 339 गर्दाखेरि इन्ट्रेस्ट घटाउँदाखेरि इबिआइटीबाट इबिटी कति भयो त अर्निङ बिफोर ट्याक्स 1,747.8 भयो। र हामीले ट्याक्स गर्छौँ। ट्याक्स 40% छ। 40% अफ इबिटी भनेको 14% 40% अफ 1,747.8 भनेको 699.12 छ। यति ट्याक्स हाम्रो घटाउँदाखेरि नेट इन्कम भनेको 1,048.68 चाहिँ हाम्रो नेट इन्कम भयो। र डिभिडेन्ड 60% भनेको छ क्वेसनले 60% डिभिडेन्ड भनेको नेट इन्कमको 60% 1,048.68 को 60% भनेको 629.208 हुन्छ। र यति डिभिडेन्ड गर्दाखेरि बचेको कति हुन्छ त एडिसन टु रिटेन अर्निङ भनेको 419.472 चाहिँ एडिसन टु रिटेन अर्निङ आयो। अब हामी प्रोफर्मा इन्कम स्टेटमेन्ट गराउँछौँ। ब्यालेन्स सिट प्रोफर्मा ब्यालेन्स सिट गराउँछौँ। प्रोफर्मा ब्यालेन्स सिटमा पनि अब हाम्रो एसेट साइडको यो फुल क्यापासिटी होइन त्यसैले एसेट साइडको सबै करेन्ट एसेट्स चाहिँ चेन्ज हुन्छ तर फिक्स्ड एसेट्स चाहिँ के हुन्छ त चेन्ज हुँदैन किनकि फिक्स्ड एसेट्स चाहिँ ओन्ली 80% युटिलाइज हुन्छ भनेको छ क्वेसनले नै। अब क्यासमा हाम्रो पहिले 600 छ। यो 20% ले ग्रो हुँदाखेरि इन्टु 1.2 भनेको 720 भयो। रिसिभेबल 3600 छ। यो 20% ले ग्रो हुँदा 4320 भयो। इन्भेन्ट्री 4200 छ। यो 20% ले ग्रो हुँदा 5040 भयो। यति गर्दा टोटल करेन्ट एसेट्स 10,080 आयो। फिक्स्ड एसेट्स हाम्रो केही पनि एज युजुअल नै हुन्छ। हाम्रो फिक्स्ड एसेट्स केही चेन्ज हुँदैन 7200 नै हुन्छ। यति गर्दा टोटल एसेट्स भनेको 17,280 आयो। भनेपछि हाम्रो लायबिलिटिज साइडतिर पनि कति नै आउनु पर्यो 17,280 नै आउनु पर्ने भयो। अब लायबिलिटी साइडको अकाउन्ट्स पेएबलमा 2400 छ र हाम्रो 20% ले चेन्ज हुन्छ इन्टु 1.2 गर्दा 2,880 भयो। अब हाम्रो नोट्स पेएबलमा चाहिँ चेन्ज त हुने होइन तर नोट्स पेएबल 1,157 नै हामी राख्छौँ। तर हामीले चाहिँ जुन ब्यालेन्सिङ फिगर हुन्छ जुन लास्टमा हामीले सबै गरिसकेपछि यो चाहिँ के राखेको त हामीले नपुगेको इन्कम राखेको। अहिले सपोज तपाईँले यसमा केही पनि छैन भन्ने बुझ्नुहोस् हैन।
अहिले त मैले गरिसकेको भएर यहाँ एउटा भ्यालु देखियो। तर तपाईँहरूले गर्ने बेलामा नोट्स पेएबल भनेर साइडमा 1157 गरेर प्लस लेखेर यहाँ खाली ठाउँ छोडिदिनु र यता पनि केही नलेखिकन एकछिन राखिदिनुहोस्। त्यसपछि एक्रुअल्स लेख्नुहोस्। एक्रुअल्स चाहिँ चेन्ज हुन्छ, सेल्ससँगै ग्रो हुन्छ। भनेको 20% ग्रो हुन्छ इन्टरनेट 40 मा, 20% ग्रो हुँदा 1008 भयो। मोर्गेज बोन्ड केही पनि चेन्ज हुँदैन, 1667 नै भयो। कमन स्टक पनि केही चेन्ज हुँदैन, 667 नै भयो। र रिटेन अर्निङ पहिला 8869 दिएको छ र हामीले प्रोफर्मा ब्यालेन्स सिटबाट रिटेन अर्निङ कति निकाल्यौँ 419.472, यदि जोड्दाखेरि हाम्रो 9288.72 चाहिँ रिटेन अर्निङ आयो। अब र यति सबै जोड्दाखेरि हाम्रो चाहिँ 17,280 कतिले पुग्दैन, त्यो चाहिँ हामीले ब्यालेन्सिङ फिगरलाई चाहिँ के भन्छौँ त एडिसनल फन्ड निडेड भन्छौँ। अरू बेला हामी के गर्थ्यौँ ब्यालेन्सिङ फिगर यहाँ एडिसनल फन्ड निडेड भनेर जति नपुगेको हो 17,280 एसेट्स र लायबिलिटिज बराबर गराउनलाई कति पुग्दैन त्यहीलाई नै हामीले ब्यालेन्सिङ फिगर एडिसनल फन्ड निडेड लेखेर यहाँ भ्यालु राख्थ्यौँ। तर यो क्वेसनले हामीलाई के भनेको छ भन्दा जति पनि पुग्दैन, जति पनि ब्यालेन्सिङ फिगर गर्नुपर्ने छ त्यो चाहिँ हामी नोट्स पेएबलबाट हामी बरो गर्छौँ, लोन लिन्छौँ भनिसकेपछि हामीले नपुगेको पोर्सन चाहिँ हामीले केमा राख्नुपर्ने हुन्छ त नोट्स पेएबलमा राखेर देखाउनु पर्ने हुन्छ। र यही ब्यालेन्सिङ फिगर 612.528 चाहिँ हामीले नोट्स पेएबलमा जोडेर पछि चाहिँ यो लास्टमा लेखेको अमाउन्ट चाहिँ कति हो त 1769.528 चाहिँ यसरी हामीले राखेको हो। यो 612.528 भनेको चाहिँ के हो त ब्यालेन्सिङ फिगर, जसलाई हामी के भन्छौँ त एडिसनल फन्ड निडेड चाहिँ कति भयो 612.528 चाहिँ एडिसनल फन्ड निडेड भयो भनेर हामीले लास्टमा हेन्स भनेर लेख्नुपर्ने हुन्छ। यहाँ मैले लेखेको छैन, तपाईँहरूले भने लेख्नु होला। हेन्स द एडिसनल फन्ड निडेड इज 612.528 भनेर तपाईँहरूले लास्टमा लेखिदिनु होला। यति नै छ। यति गर्नुभयो भने तपाईँलाई 15 मार्क्स इजिली आउँछ। यस्तै टाइपको क्वेसनहरू 15 मार्क्समा तपाईँहरूलाई आयो भने पनि हामीले दुईटै टाइपको हेऱ्यौँ, फुल क्यापासिटी युटिलाइज पनि हेऱ्यौँ र फुल क्यापासिटी नभइकन 80%हरू 60% पनि भन्न सक्छ। त्यस्तो टाइपको क्वेसनहरू पनि हामीले हेरिसक्यौँ। लगभग सबै टाइपको हामीले क्वेसनहरू हेरिसकेका छौँ। तपाईँहरूले पनि वुडले स्कुलबाट आफूले ट्राई गर्नुहोला। नबुझ्दैमा मलाई कमेन्टमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। मलाई कुनै तपाईँलाई एकदम गाह्रो लागेको टपिक छ भने पनि मलाई कमेन्ट गर्नुहोस्, म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। आजको लागि यति नै। थ्याङ्क यू। बाई बाई।